साथीहरु नमस्कार। आज हामी 2078 साल भाद्र महिनाको युवा मञ्चमा छापिएको लोकसेवा तयारीसँग सम्बन्धित सामग्रीहरू, वस्तुगत प्रश्नोत्तरहरू लिएर जुटेका छौं। यसमा विशेष गरी नयाँ तथा समसामयिक विषयवस्तुहरू छापिने हुँदा युवा मञ्चका प्रश्नहरू पनि हामीले ध्यान दिएर पछिल्लो केही समयदेखि हरेक महिनाका युवा मञ्चमा छापिएका प्रश्नहरूको सङ्गालोको भिडियो बनाउने गरेका छौं। साथीहरूले अन्तिमसम्म हेर्नुभयो भने लोकसेवा तयारीको लागि यो एकदमै सहयोगी हुन सक्छ। ल सुरु गरौँ यसरी। प्रश्न नम्बर 1 मा प्रधानमन्त्री रोजगार कार्यक्रम कति जिल्लामा सञ्चालनमा ल्याइएको छ भन्दा 77 जिल्लामा रहेको छ। 753 वटै स्थानीय तहमा प्रधानमन्त्री रोजगार कार्यक्रम लागू भएको छ। ओके। प्रश्न नम्बर 2 आर्थिक वर्ष 78-79 को बजेट अनुसार अब 78-79 मा आर्थिक वृद्धि दर कति हुने लक्ष्य लिएको छ? वृद्धि दर कति हुने लक्ष्य रहेको छ भन्दा 6.5% भइहाल्यो। ओके। प्रश्न नम्बर 3 आर्थिक वर्ष 77-78 मा सबैभन्दा बढी आर्थिक वृद्धि दर कुन प्रदेशमा रहेको अनुमान छ भन्दा बागमती प्रदेशमा 4.7%। ओके। त्यस्तै गरी 7 प्रदेशको आर्थिक वृद्धि दर अब 77-78 मा अनुमानित तपसिल बमोजिम रहेको छ भनेको छ। यसमा यहाँनिर हेर्न सक्छौं हामी। प्रदेश नम्बर 1 मा 3.6%, 2 मा 3.5%, बागमती प्रदेशमा 4.7%, गण्डकीमा 3.6%, लुम्बिनीमा 3.9%, कर्णाली प्रदेशमा 3.6% र सुदूरपश्चिम प्रदेशमा 3.4% भनेर। ओके। त्यस्तै गरी प्रश्न नम्बर 4 मा हेरौँ। अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित एवं वैज्ञानिक बनाउने उद्देश्यका साथ नेपाली पोर्टको शुभारम्भ कहिले गरिएको हो? नेपाली पोर्टको शुभारम्भ 2076 को माघ 13 गते। 2076 को माघ 13 गते। ओके। प्रश्न नम्बर 5 विश्वकै दोस्रो अग्लो बन्जी जम्प नेपालको कुन नदीमा निर्मित पुलमा बनाइएको छ भन्दा कालीगण्डकी नदीमा पर्वतको कुस्मा र बागलुङको बलेवा जोड्ने पुलमा। सो बन्जीको सफल परीक्षण 2076 माघ 16 गते गरिएको। द क्लिफ कुस्मा बन्जी नामक सो बन्जीको उचाइ 228 मिटर भनेको 748 फिट रहेको छ। विश्वकै अग्लो बन्जी चाहिँ मकाउमा रहेको छ 233 मिटर। 233 मिटर 764 फिटमा रहेको 233 मिटर चाहिँ मकाउमा रहेको रहेछ भने नेपालमा 228 मिटर भनेको 5 मिटर मात्रै कम रहेछ नेपालमा। ओके। प्रश्न नम्बर 6 सानै छु बढ्न देऊ बाल विवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश भइहाल्यो। ओके। प्रश्न नम्बर 7 भरतपुर महानगरपालिकामा विषादी अवशेष द्रुत विश्लेषण परीक्षण प्रयोगशाला कहिलेदेखि सञ्चालनमा ल्याएको भन्दा विक्रम सम्वत 2076 को पुस 1 मा। प्रश्न नम्बर 8 काठमाडौँको कमलादीमा स्काई वाक टावरको शिलान्यास कहिले गरियो भन्दा विक्रम सम्वत 2076 को मङ्सिर 21 मा। ओके। 76 को मङ्सिर 21 भन्यो। अब प्रश्न नम्बर जाउँ हामी। प्रश्न नम्बर 9 पर्यटन नीति 2065 अनुसार पर्यटनलाई कति क्षेत्रमा विविधीकरण तथा विस्तार गरिएको छ? 13 क्षेत्रमा। प्रश्न नम्बर 10 नेपालको पर्यटनमा हाई सिजनका रूपमा कुन महिनालाई लिइन्छ? अत्यन्तै महत्त्वपूर्ण। अक्टोबर महिना चाहिँ हाई सिजन हो भने नर्मल सिजन फेब्रुअरी हो, लो सिजन भनेको नोभेम्बर हो र अफ सिजन भनेको मार्च हो। यसरी अक्टोबर भनेको एकदमै हाई सिजन, नर्मल सिजन फेब्रुअरी अनि लो सिजन नोभेम्बर अनि अफ सिजन भनेको मार्च। ओके। अब त्यसपछि हामी अर्कोमा हेरौँ। नेपालमा सबैभन्दा बढी पर्यटकले पदयात्रा गर्ने क्षेत्र कुन हो भन्दा अन्नपूर्ण संरक्षण क्षेत्र भइहाल्यो। प्रश्न नम्बर 12 ठमेलमा महानगरीय पर्यटन सूचना केन्द्रको शुभारम्भ कहिले भएको हो? 2076 को असार 18 मा। त्यस्तै गरी प्रश्न नम्बर 13 मा एक वडा एक ताल अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो भन्दा घोराई उपमहानगरपालिका दाङमा एक वडा
एक ताल भनेर। ओके, प्रश्न नम्बर 14, विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा स्तरोन्नति गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर कहिले भयो? 2077 को असोज 19 मा नेपाल नागरिक उड्डयन प्राधिकरण, प्रदेश सरकार र विराटनगर महानगरपालिका बीच त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेको सो आयोजनाको अनुमानित लागत रु 8 अर्ब रहेको। ओके, अब प्रश्न नम्बर 15 मा जाउँ। हाल नेपालमा बोलिने भाषाको सङ्ख्या कति पुगेको छ भन्दा 131 पुगेको छ, 131 पुगेको छ। भाषा आयोगले राष्ट्रपति समक्ष पेश गरेको अब 76-77 को प्रतिवेदन अनुसार नेपालमा 2 मरेक याख्या र नाभा शेर्पा भाषा थप भएसँगै भाषाको सङ्ख्या 131 पुगेको। भाषा आयोगले अब 75-76 मा राष्ट्रपति समक्ष बुझाएको प्रतिवेदन अनुसार थप भएका 6 भाषा चाहिँ राणाथारू कैलाली, नारफू मनाङ, चुमस्यार गोर्खा, पोइके डोल्पा, सेराके मुस्ताङ, नुब्री लार्के गोर्खा रहेको। अनि यसरी राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा बोलिने भाषा 123, 1, 2, 3 रहेका थिए 68 अनुसार भने अहिले कति भए भन्दा 131 भए। अनि 131 मा 6वटा भाषा चाहिँ 75-76 मा थपियो भने 76-77 मा 2वटा थपियो, 6 + 2 8वटा थपिएर 131 वटा भएका छन् भाषा, 8वटा भाषा थप भएका छन्, त्यो गर्दा 131 पुग्यो। ओके, अब हामी जान्छौँ अर्को प्रश्नमा। प्रश्न नम्बर 16, सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कहिले सार्वजनिक गरिएको हो? अत्यन्तै महत्त्वपूर्ण प्रश्न। 2077 को मङ्सिर 23 गते 2077 को मङ्सिर 23 गते नेपाल र चीनद्वारा एकै दिन सो उचाइ सार्वजनिक गरियो। सगरमाथाको उचाइ 8848.86 मिटर रहेको भनेर। ओके, अब प्रश्न नम्बर 17, नेपालकै पहिलो विज्ञान सङ्ग्रहालय बीपी कोइराला मेमोरियल राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ भन्दा कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा रहेको छ। यो सङ्ग्रहालय विक्रम सम्वत 2076 वैशाख 28 देखि 2076 को वैशाख 28 देखि सञ्चालनमा आएको। विद्यार्थी तथा अनुसन्धानकर्तालाई सङ्ग्रहालयमा रहेका सामग्रीबारे जानकारी दिन फुलमाया नामक रोबोट समेत रहेको, त्यहाँ रोबोट समेत रहेको छ, फुलमाया नाम गरेको। ओके, अब प्रश्न नम्बर 18 हामी जाउँ। केन्द्रीय तथ्याङ्क विभागद्वारा तेस्रो नेपाल श्रम शक्ति सर्वेक्षण 2074-75 कहिले सार्वजनिक गरियो भनेको छ? 2076 को वैशाख 13 मा गरियो। यस सर्वेक्षणमा 2074 असारदेखि 2075 जेठसम्मको तथ्याङ्क सङ्कलन गरिएको छ। श्रम तथ्याङ्क विज्ञहरूको 19औँ सम्मेलनबाट पारित श्रम तथ्याङ्क सम्बन्धी अवधारणा अनुसार यो सर्वेक्षण सञ्चालन गरिएको। नेपालमा पहिलो श्रम शक्ति सर्वेक्षण सन् 1998 र 1979 र दोस्रो सन् 2008 मा सम्पन्न भएको थियो भनेपछि अहिले भएको चाहिँ 74-75 को चाहिँ कहिले कति हो भन्दा तेस्रो श्रम शक्ति सर्वेक्षण हो। तेस्रो श्रम शक्ति सर्वेक्षण पहिलो चाहिँ सन् 1998 to 1999, दोस्रो सन् 2008 मा सम्पन्न भएको थियो। त्यस्तै प्रश्न नम्बर 19 हेरौँ। विक्रम सम्वत 2074 असोज 25 को मन्त्री परिषदको निर्णय अनुसार देशभर कति स्थानीय तह पिछडिएको क्षेत्र अन्तर्गत परेका छन् भन्दा देशभर कति स्थानीय तह पिछडिएको क्षेत्रमा परेका छन् यहाँनिर हेरौँ। प्रश्न नम्बर 19 मा कतिवटा रहेका छन् भन्दा 57 वटा रहेका छन्। पिछडिएको क्षेत्रमा समेटिएका नगरपालिका 8 वटा र गाउँपालिका 49 वटा रहेका छन्। नगरपालिका 8 वटा र गाउँपालिका 49 वटा गएर 57 वटा पिछडिएको क्षेत्र भनेर रहेको छ। सबैभन्दा बढी स्थानीय तह पिछडिएको क्षेत्र परेको जिल्ला बझाङ हो, 6 वटा परेका छन् बझाङमा। अनि प्रदेश 1 मा 2 वटा मात्रै रहेका छन्, प्रदेश 2 मा 4 वटा, बागमतीमा 2 वटा, गण्डकीमा 1 वटा, लुम्बिनीमा 1 वटा, कर्णाली प्रदेशमा 30 वटा छन् भने सुदूरपश्चिम प्रदेशमा 17 वटा रहेका छन्। जम्मा 49 वटा हामीले यहाँनिर हेरेका थियौँ। पिछडिएको 57 वटा, 57 मा गाउँपालिका 49 र नगरपालिका 8 गएर 57 वटा छन्। 57 मा प्रदेश 1 मा 2 वटा, प्रदेश 2 मा 4 वटा, बागमतीमा 2 वटा, गण्डकीमा
एउटा, लुम्बिनीमा एउटा, कर्णालीमा 30 र सुदूरपश्चिममा 17। अब धेरै कहाँ रहेका छन् भन्दा कर्णालीमा 30 रहेछ अनि सुदूरपश्चिममा 17वटा छन्। त्यहाँ धेरै भयो। अनि प्रदेश 1, प्रदेश 2, प्रदेश 3, 1, 2, 3मा 2-2वटा, 1, 2, 3मा 2-2वटा अनि गण्डकी र लुम्बिनीमा एउटा भनेर याद गर्न सकिन्छ। प्रश्न नम्बर 20 हेरौँ। ज्येष्ठ नागरिक स्वास्थ्य बिमा कार्यक्रम सुरुवात कहिलेदेखि सुरु भयो भन्दा 2076को वैशाख 1 देखि रु 1 लाख रकमको सो बिमाको प्रिमियमको व्यवस्था नेपाल सरकारले गर्ने। हाल यो बिमा सुविधा 70 वर्ष माथिको ज्येष्ठ नागरिकले पाउने भन्यो। ओके, प्रश्न नम्बर 21। नेपालमा र्याफ्टिङको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2027 देखि। विक्रम सम्वत 2032 देखि व्यावसायिक रूपमा सञ्चालन सुरु गरियो र्याफ्टिङ, 2032 देखि व्यावसायिक रूपमा। प्रश्न नम्बर 22। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त भएका छन् भर्खरै भन्दा 2078को जेठ 29मा कृष्णचन्द्र नेपाली पोखरेल गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कहिले नियुक्ति भन्दा 2078को जेठ 29 गते गण्डकी प्रदेश प्रमुख सीताकुमारी पौडेलद्वारा संविधानको धारा, अब यहाँनिर हेरौँ, धारा 168(5) अनुसार पोखरेललाई मुख्यमन्त्री नियुक्त गरिएको। यसअघि पोखरेल गण्डकी प्रदेश सभामा विपक्षी दलका नेता रहेका तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 2078 जेठ 27मा गण्डकी प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रदेश प्रमुख पौडेलद्वारा बहुमत प्राप्त गर्ने आधारसहित मुख्यमन्त्रीमा दाबी गर्न आह्वान गरिएको। विपक्षी गठबन्धनका तर्फबाट मुख्यमन्त्रीमा पोखरेलको दाबी परेको थियो। ओके, प्रश्न नम्बर 23मा हेरौँ। प्रसिद्ध भाजु पोखरी कहाँ रहेको छ? भक्तपुरमा 12औं शताब्दीमा निर्माण भएको भनिन्छ यसलाई। प्रश्न नम्बर 24। सगरमाथाको चुचुरोमा पाइला टेक्ने सबैभन्दा कम उमेरका निजामती कर्मचारी को हुन्? अब निजामती कर्मचारीमा आयो युवराज धितालले विक्रम सम्वत 2078 जेठ 17 सन् 2021 मे 31मा 23 वर्षको उमेरमा सगरमाथाको सफल आरोहण गरेका पश्चिम रुकुमका धिताल हाल नापी कार्यालय दाङ अन्तर्गत लमही शाखामा नापी प्राविधिकका रूपमा रहेका छन्। ओके, युवराज धिताल। ओके, प्रश्न नम्बर 25। चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ भन्दा जेठ 7मा मनाइन्छ चलचित्र पत्रकारिता दिवस। प्रश्न यसमा चलचित्र पत्रकार सङ्घ नेपालको 2078 जेठ 7 गतेको सङ्घको 22औं स्थापना दिवस तथा 19औं चलचित्र पत्रकारिता दिवस मनाइयो। सङ्घ दर्ता भएको दिनलाई आधार मानेर हरेक वर्ष जेठ 7मा यो दिवस मनाउँदै आइएको छ। प्रश्न नम्बर 26। मन्त्री परिषदको 2078 जेठ 10को बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को प्रमुख कार्यकारी अधिकृत CEO कसलाई नियुक्त गरियो भन्दा बालानन्द शर्मा नेपाली सेनाका पूर्व रथी हुनु नि। ओके, प्रश्न नम्बर 27। नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्वत पनि भनिन्छ भन्दा भण्डारखाल पर्वलाई बस्नेत पर्व पनि भनिन्छ। प्रश्न नम्बर 28। नेपालको कुन जातिलाई उराव भनिन्छ भन्दा किसान जातिलाई उराव भनिन्छ। प्रश्न नम्बर 29। नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भन्दा द्रविड भाषा परिवार अन्तर्गत। ओके, प्रश्न नम्बर 30। प्रश्न नम्बर 30मा हेरौँ। नेपालमा काष्ठकलाको उच्च विकास कुन कालमा भएको मानिन्छ भन्दा मल्लकालमा भएको मानिन्छ। प्रश्न नम्बर 31। केन्द्रीय पञ्जीकरण विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ भन्दा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय। यो स्थानीय छैन अहिले, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भइसक्यो। ओके, प्रश्न नम्बर 32। मालवाहक गाडीमा भेहिकल एन्ड इन्साइमेन्ट ट्रेकिङ प्रणाली ओके VCTS वेब पोर्टल कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो भन्दा विक्रम सम्वत 2076 को साउन 1 गतेदेखि ल्याइएको हो। यसमा कस्तो छ के रहेछ यसको व्यवस्था यहाँनिर हेरौँ। राजस्व अनुसन्धान विभागले माल वस्तु ढुवानी गर्ने साधनले मालसामान ढुवानी गर्नु पूर्व ढुवानी कम्पनी वा व्यवसायीले वा आयातकर्ताले मालसामानको विवरण
वेबमा आधारित केन्द्रीय सूचना प्रणालीमा प्रविष्ट गरेर मात्र ओसार पसार गर्नुपर्ने कानुनी व्यवस्था बमोजिम विकास गरिएको नयाँ सफ्टवेयर प्रणाली कार्यान्वयनमा ल्याइएको हो। VCTS सेवा साउन 1 मा प्रधानमन्त्री KP शर्मा ओलीद्वारा सिंहदरबारमा शुभारम्भ गरिएको हो। अनि सरकारले आर्थिक वर्ष 2076-77 को बजेटमा उल्लेख गरेअनुसार सो प्रणाली लागू भएको। यो प्रणालीबाट ढुवानीकर्ताको विवरण अनलाइनबाटै जानकारी लिन सकिन्छ। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अनुसार विभागले यो प्रणाली कार्यान्वयनमा ल्याएको हो। प्रश्न नम्बर 33, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरिएको हो भन्दा 2074 को मङ्सिर 1 गतेदेखि। ओके। प्रश्न नम्बर 34, मुलुककै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश कुन हो भन्दा गण्डकी प्रदेश, विक्रमसम्म 2075 भाद्र 13 मा घोषणा। प्रश्न नम्बर 35, नेपाल न्यून आय भएका मुलुकबाट न्यून मध्यम आय भएका मुलुकको सूचीमा कहिले स्तर उन्नति भएको हो भन्दा सन् 2020 को जुलाई 2 मा, सन् 2020 को जुलाई 2, 2077 को असार 18 गते। न्यून आय भएको मुलुकबाट न्यून मध्यम आय भएको मुलुकको सूचीमा। विश्व ब्याङ्कले सन् 2020 को जुलाई 2 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल न्यून मध्यम आय भएको मुलुकमा फड्को मारेको हो। विश्व ब्याङ्कले $1036 देखि $4045 सम्म प्रति व्यक्ति आय भएका मुलुकलाई न्यून मध्यम आय भएको मुलुकमा वर्गीकरण गरेको छ। सन् 2018 मा नेपालको प्रति व्यक्ति आय $960 रहेकोमा सन् 2019 मा $1090 पुगेपछि, सन् 2019 मा $1090 पुगेपछि न्यून मध्यम आयको मुलुक भएको हो नेपाल। विश्व ब्याङ्कले पछिल्लो पटक $1036 भन्दा कम प्रति व्यक्ति आय भएको मुलुकलाई न्यून आय 1036 देखि $4045 प्रति व्यक्ति आय भएको मुलुकलाई न्यून मध्यम आय 4046 देखि $12,535 प्रति व्यक्ति आय भएका मुलुकलाई उच्च मध्यम आय र सोभन्दा माथि आय भएका मुलुकलाई उच्च आय। यद्यपि प्रति व्यक्ति आयको यो सीमा विभिन्न समयमा फेरिने भएका मुलुकका रूपमा वर्गीकरण गरिएको। यो एउटा लिमिटेसन चाहिँ टाइमली चाहिँ चेन्ज भइरहेको हुनसक्छ भन्ने कुराहरू लेख्यो यहाँनिर। ओके। अर्को हेरौँ, बेनिन र तान्जानिया न्यून आय भएका मुलुकबाट न्यून मध्यम आय भएका मुलुकमा उक्लिएका। अनि मौरिसस, नाउर र रोमानिया उच्च मध्यम आय भएका मुलुकबाट उच्च आय भएका मुलुकमा स्तर उन्नति भए। इन्डोनेसिया न्यून मध्यम आय भएको मुलुकबाट उच्च मध्यम आय भएको मुलुकमा स्तरोन्नति भयो। अल्जेरिया र श्रीलङ्का उच्च मध्यम आय भएका मुलुकबाट घटुवा भएर न्यून मध्यम आय भएका मुलुकमा परे। त्यस्तै सुडान न्यून मध्यम आय भएको मुलुकबाट न्यून आय भएको मुलुकमा झर्यो। त्यस्तै दक्षिण एसियाली मुलुक मालदिप्स उच्च मध्यम आय भएको मुलुकमा पर्यो। भारत, पाकिस्तान, भुटान र बङ्गलादेश न्यून मध्यम आय भएका मुलुकमा परेका। दक्षिण एसियाली मुलुकमध्ये अफगानिस्तान मात्र न्यून आय भएको मुलुकमा पर्यो अब अहिलेको स्थिति हेर्दा। ओके। अब अन्तर्राष्ट्रिय सन्दर्भमा संयुक्त राष्ट्र सङ्घद्वारा प्रश्न नम्बर 36 मा द्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ पिस एन्ड ट्रस्टका रूपमा मनाउने निर्णय भएको छ भन्दा सन् 2021 लाई इन्टरनेसनल इयर अफ क्रिएटिभ इकोनोमिक्स फर सस्टेनेबल डेभलपमेन्ट र इन्टरनेसनल इयर फर फ्रुट्स एन्ड भेजिटेबल्सका रूपमा पनि मनाउने निर्णय भयो भनेपछि इन्टरनेसनल इयर अफ पिस एन्ड ट्रस्ट पनि 2021, इन्टरनेसनल इयर अफ पिस एन्ड ट्रस्ट पनि 2021 र 2021 लाई नै इन्टरनेसनल इयर अफ क्रिएटिभ इकोनोमी फर सस्टेनेबल डेभलपमेन्ट र इन्टरनेसनल इयर फर फ्रुट्स एन्ड भेजिटेबल्सका रूपमा पनि मनाउने निर्णय गरियो। 2021 मा नै तीनवटा इयर भनौँ न तीन तरिकाले मनाइयो। एउटा इन्टरनेसनल इयर फर पिस एन्ड ट्रस्ट, एउटा अर्को इन्टरनेसनल इयर फर क्रिएटिभ इकोनोमिक फर सस्टेनेबल डेभलपमेन्ट र अर्को इन्टरनेसनल इयर अफ फ्रुट्स एन्ड भेजिटेबल्स, तीनवटा। ओके। प्रश्न नम्बर 37 मा हेरौँ, सन् 2020 जनवरीदेखि 2021 डिसेम्बरसम्म संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यमा चयन हुन सफल राष्ट्र कुन हुन् भन्दा भियतनाम, ट्युनिसिया, इस्टोनिया, नाइजेरिया र
सेन्ट किट्स एन्ड नेभिस सन् 2019 देखि 2020 डिसेम्बरको अवधिका लागि युएनको सुरक्षा परिषदमा अस्थायी सदस्यका रूपमा डोमिनिक रिपब्लिक, इन्डोनेसिया, जर्मनी, बेल्जियम र दक्षिण अफ्रिका रहेका थिए 2019 मा भने 2020 देखि 2021 को डिसेम्बरसम्मको लागि चाहिँ भियतनाम, ट्युनिसिया, इस्टोनिया, नाइजेरिया र सेन्ट किट्स एन्ड नेभिस आए। ओके, प्रश्न नम्बर 38, एसिया प्रशान्त क्षेत्रका 15 राष्ट्रद्वारा आरसीईपी नामक व्यापारिक सम्झौता कहिले गरियो भन्दा सन् 2020 को नोभेम्बर 15 मा गरियो। यसमा सम्झौता गर्नेमा चीन, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र न्युजिल्यान्ड समेत रहेका युरोप, अमेरिका र मेक्सिको बीच पनि यस्तै प्रकृतिको व्यापारिक सम्झौता भएको थियो। आरसीईपी को अवधारणा चीनले ल्याएको हो। एसिया प्रशान्त क्षेत्रका 15 राष्ट्रद्वारा आरसीईपी नामक व्यापारिक सम्झौता चाहिँ 2020 को नोभेम्बर 15 मा सम्झौता भयो। ओके, प्रश्न नम्बर 39, विश्वको सबैभन्दा अग्लो स्मारक कहाँ निर्माण गरिएको छ भन्दा भारतको गुजरातमा वल्लभ भाई पटेलको 182 मिटर अग्लो स्मारक। ओके, स्ट्याचु अफ युनिटी नामक सो स्ट्याचुको अनावरण सन् 2018 को अक्टोबर 13 मा गरिएको। यस अघि विश्वकै अग्लो स्मारक अमेरिकाको मदरल्यान्डलाई मानिन्थ्यो। अब चाहिँ भारतको वल्लभ भाई पटेलको उसलाई स्ट्याचु अफ युनिटी भनेर नाम दिएको छ। प्रश्न नम्बर 40, इरानको राष्ट्रपतिमा को निर्वाचित भएका छन् भन्दा इब्राहिम राइसी 2021 को जुनमा इब्राहिम राइसी। यहाँनिर हेरौँ, इस्लामिक कट्टरपन्थी विचारधाराका पूर्व प्रधान न्यायाधीश राइसी इरानको राष्ट्रपतिमा चयन भएका। इरानको सर्वोच्च नेता आयातोल्लाह अली खमेनीको समर्थन प्राप्त राइसीले अत्याधिक मत प्राप्त गरी विजयी बनेका। सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा धेरै राजनीतिक बन्दीलाई मृत्युदण्ड दिने गरी फैसला गरेको आरोप उनीमाथि रहेको छ। प्रश्न नम्बर 41, फाउन्टेन पेनको आविष्कार वाटरम्यानले गरेका हुन् भने हवाईजहाजको आविष्कार कसले गरेका हुन्? ओरभिल राइट र विल्बर राइट, जसलाई हामी राइट ब्रदर्स, राइट दाजुभाइ पनि भन्छौँ। ओके, प्रश्न नम्बर 42, विश्वको सबैभन्दा गहिरो सागर कुन हो भन्दा क्यारेबियन सागर। ओके, बोको हराम नाइजेरियाको विद्रोही समूह हो भने खमेर रुज कुन देशको विद्रोही समूह हो? कम्बोडिया, एकदमै महत्त्वपूर्ण। खमेर रुज चाहिँ कम्बोडियाको। प्रश्न नम्बर 44, संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरियो भन्दा सन् 1998 देखि। संयुक्त राष्ट्र सङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट सन् 1998 to 2006 हुन्। हाल संयुक्त राष्ट्र सङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जो मोहम्मद रहेका छन्। ओके, प्रश्न नम्बर 44 मा त्यो भयो भने अब प्रश्न नम्बर 45 हेरौँ। प्रश्न नम्बर 45 मा 45, सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो भन्दा पिजन हो। सार्क सचिवालयबाट पिजन। ओके, 46, सार्क राष्ट्रका कुन व्यक्तिलाई गुरुदेव भनी चिनिन्छ? सार्क राष्ट्रका कुन व्यक्तिलाई गुरुदेव भनी चिनिन्छ भन्दा रवीन्द्रनाथ टैगोर, भारतका। ओके, अब विविधमा जान्छौँ। प्रश्न नम्बर 47, राजधानीमा आयोजित 9औं नेपाल अफ्रिका फिल्म फेस्टिभल 2021 मा सर्वोत्कृष्ट वृत्तचित्रको उपाधि कुन चलचित्रले जित्यो भन्दा सहायक श्रीमान को हस्बैन्डले गणेश पाण्डेद्वारा निर्देशित तथा शारदा गैरे निर्मित, हेरौँ है, गणेश पाण्डेद्वारा निर्देशित तथा शारदा गैरे निर्मित बहुपति प्रथामा आधारित वृत्तचित्रमा सहायक श्रीमान उत्कृष्ट ठहरिएको। कथानक फिल्मतर्फ आमा हिमाल उप्रेती निर्देशित तथा भूपेन्द्र कुमार खड्का निर्मित उत्कृष्ट घोषणा भएको फिल्म वृद्ध आमा बुबालाई वृद्धाश्रममा राख्नेको कथामा आधारित रहेको। ओके, अनि डकुड्रामातर्फ दुर्गा माण्डु माधवराज खरेलद्वारा निर्मित एवं निर्देशित उत्कृष्ट घोषणा भएको यो वृत्तचित्र छाउपडी समस्यामा आधारित रहेको। ओके, प्रश्न नम्बर 48, इबोला भाइरस सर्वप्रथम कहाँ देखा परेको थियो भन्दा कङ्गो र सुडानको एन्जारामा सन् 1976 मा। ओके, अर्थ आवर भनेको के हो भन्दा ऊर्जा बचतका लागि विश्वव्यापी अभियान हो। यस अभियानको सुरुवात सन् 2007 मा अस्ट्रेलियाबाट भएको हो। हरेक वर्ष मार्च 24 मा
अर्थ आवर मनाउने गरिन्छ हरेक वर्ष मार्चको 24 मा। ओके, प्रश्न नम्बर 50 अन्तर्राष्ट्रिय शरणार्थी दिवस कहिले मनाइन्छ भन्दा जुन 20 मा शरणार्थी दिवस सन् 2001 देखि यो दिवस मनाउन थालिएको हो। शरणार्थी सम्बन्धी घोषणापत्र जारी गरेको उपलक्ष्यमा सन् 2000 को डिसेम्बरमा बसेको संयुक्त राष्ट्र सङ्घको साधारण सभाले सो दिवस मनाउने सम्बन्धमा निर्णय गरेको। सन् 1951 मा 1951 मा शरणार्थी सम्बन्धी घोषणापत्र जारी भएको थियो। ओके, प्रश्न नम्बर 51 अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने महिला अन्तरिक्ष यात्री को हुन् भन्दा क्रिस्टिना कोच भइन् उनी 328 दिन बिताउने। सन् 2019 मार्च 14 मा अन्तरिक्ष गएकी क्रिस्टिना सन् 2020 को फेब्रुअरी 6 मा पृथ्वीमा अवतरण गरेकी। अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने पुरुष चाहिँ रुसका भलेरी पोल्याकोभ सबैभन्दा बढी समय बिताउने पुरुष हुन् भन्दै क्रिस्टिना कोच चाहिँ सबैभन्दा बढी समय अन्तरिक्षमा बिताउने महिलाको इतिहास रचेकी छन्। ओके, प्रश्न नम्बर 52 संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई निलो आकाशका लागि सफा हावा दिवसका रूपमा मनाउने घोषणा गरिएको हो भन्दा सेप्टेम्बर 7 मा। संयुक्त राष्ट्र सङ्घले सन् 2019 को डिसेम्बर 19 मा सो घोषणा गरेको। सन् 2020 देखि यो दिवस मनाउन थालिएको सेप्टेम्बर 7 मा चाहिँ निलो आकाशका लागि सफा हावा दिवस, निलो आकाशका लागि सफा हावा। ओके, प्रश्न नम्बर 53 मार्की खेलाडी भन्नाले के बुझिन्छ भन्दा टिमको लोकप्रिय र सिपालु खेलाडीलाई मार्की खेलाडी भनिँदो रहेछ। मार्की खेलाडी, ध्यान दिउँ यसलाई। प्रश्न नम्बर 54 सन् 2020 को जनवरी 12 मा नेपाल सरकारबाट सम्मानार्थ नेपाली नागरिकता प्राप्त गर्ने विदेशी को हुन् भन्दा उम डङ्गिल सन् 2020 को जनवरीमा। ओके, प्रश्न नम्बर 55 विश्वकै सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? यसको सही जवाफ हो विम्बल्डन टेनिस प्रतियोगिता। विम्बल्डन टेनिस प्रतियोगिता यो सन् 1877 मा अल इङ्ल्यान्ड लन टेनिस एन्ड क्रोक्वेट क्लबमा पहिलोपटक खेलिएको। सन् 1877 देखि विम्बल्डन टेनिस प्रतियोगिता सुरु गरियो विश्वमा। प्रश्न नम्बर 56 अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एकदिवसीय विश्वकप क्रिकेटमा सहभागी हुने टिमको सङ्ख्या बढाई कति कायम गरेको छ भन्दा 14 वटा कायम गरेको छ। सन् 2021 को जुन 1 मा यो डिसाइड गरियो। सन् 2027 को एक दिवसीय विश्वकपमा 14 राष्ट्रको सहभागिता हुने। अहिले एक दिवसीय विश्वकप क्रिकेटमा 10 राष्ट्रको सहभागिता हुँदै आएको थियो। त्यसैगरी T20ले विश्वकपमा 20 टिमले सहभागिता जनाउन पाउने भनेको छ। अहिले 16 राष्ट्रले सहभागिता दिँदै आएका थिए। सन् 2024 को T20 विश्वकपमा 20 टिमको सहभागिता हुनेछ। सन् 2024 को विश्वकपपछि हरेक 2 वर्षमा T20 विश्वकप आयोजना गर्ने निर्णय समेत आइसिसीले गरेको। त्यसैगरी च्याम्पियन्स ट्रफी पुनः हुने भएको छ। सन् 2017 देखि च्याम्पियन्स ट्रफी भएको छैन। च्याम्पियन्स ट्रफी भने 8 देशले नै खेल्नेछन्। एक दिवसीय विश्वकप क्रिकेट र च्याम्पियन ट्रफी 4-4 वर्षको अन्तरालमा नै हुनेछन्। ओके, प्रश्न नम्बर 57 विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को भेरिएन्टलाई ग्रिक अल्फाबेटको आधारमा नामाकरण कहिले गरियो भन्दा सन् 2021 को मे 13 मा। 2021 को मे 13 मा तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरियो? सन् 2020 को सिडनी ओलम्पिकदेखि सन् 2000 को सिडनी ओलम्पिकदेखि। सन् 1988 मा सोलमा र सन् 1992 मा बार्सिलोनामा भएको ओलम्पिकमा तेक्वान्दोले प्रदर्शन खेलका रूपमा प्रवेश पाएका थिए भन्यो। त्यस्तै प्रश्न नम्बर 59 नदीको किनारा भए जस्तै समुद्रको के हुन्छ? तट भनिन्छ। नदीको किनारा जस्तै समुद्रको तट। प्रश्न नम्बर 60 विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसका कारण विश्वव्यापी स्वास्थ्य आपतकालीन अवस्थाको घोषणा कहिले गरेको हो? सन् 2020 को जनवरी 30 मा। अत्यन्तै महत्त्वपूर्ण कुरा, WHO ले विश्वव्यापी स्वास्थ्य आपतकालीन अवस्था चाहिँ सन् 2020 को जनवरी 30 मा। सन् 2020 जनवरी 30 सजिलो छ। सन् 2020 जनवरी 30। ओके, प्रश्न नम्बर 61 विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 लाई विश्वव्यापी महामारीका रूपमा घोषणा कहिले गर्यो भन्दा 2020 को मार्च 11 मा। यहाँनिर हेरौँ है, यसलाई नझुक्यौँ। 2020 को मार्च 11 मा WHO ले कोरोना भाइरसका कारणमा विश्वव्यापी स्वास्थ्य आपतकालीन चाहिँ 20 को जनवरी 30 मा। अनि फेरि कोभिड-19 लाई विश्वव्यापी महामारी चाहिँ 2020 को
मार्च 11 मा घोषणा गर्यो, 2020 को मार्च 11 मा। ओके, प्रश्न नम्बर 62, पृथ्वीको वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिनुपर्छ अनि मात्र अरू कार्य गर्नुपर्छ भने अमेरिकी युवाद्वारा सञ्चालित गरिएको आन्दोलनलाई के भनिन्छ भन्दा अर्थ फर्स्ट भनिन्छ। प्रश्न नम्बर 63, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गरियो? सन् 2012 मा। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3 देखि 5 मा भएको। यसै गरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025 मा हुने। WTO मा अल्प विकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक 6 वर्षमा हुने गरेको। ओके, लेखन तथा सङ्कलन संयोजन टङ्ककेसी भनेर हामीले हेऱ्यौँ। यो 2078 को भाद्र महिनाको युवा मञ्चमा रहेको लोकसेवासँग सम्बन्धित सामग्री। यतिन्जेल यो सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।